मास्कको उत्पादनमा लागिरहेको छु र मैले बजारमा चाहिँ मैले यथाशक्य सेवा पुर्याउने काम गरिरहेको छु। हामीले त्यही अनुसार त्यसैलाई फलो गरेर बनाएका छौँ। त्यसमा कुनै पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ क्वालिटीमा। सरकारले मापदण्ड अहिलेसम्म कुनै पनि तोकेको छैन, सरकारी मापदण्ड नै छैन। अब यसमा के हुन्छ भने सबभन्दा पहिला चाहिँ यसमा एउटा मेल ब्लोन भन्ने फ्याब्रिक लाग्नु जरुरी हुन्छ, जुन चाहिँ एउटा रबरबाट बनेको र एउटा एकदम हाई टेक्नोलोजीबाट बनाएको पातलो झिल्ली जस्तो एउटा रबरको कपडा हुन्छ। मास्क जुनसुकै भए पनि अहिले कोभिडलाई दृष्टिगत गरेर र कोभिडकै आधारमा हामीले कोभिडको लागि नै हामी यदि मास्क प्रयोग गर्छौँ भने त्यो मास्कमा हाम्रो मेल ब्लोन भन्ने फ्याब्रिक कम्पलसरी लागेको हुनुपर्छ। त्यो नेपाल सरकारका सबै निकायहरूले बुझ्न जरुरी छ। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि देशभरि नै विभिन्न समस्याहरू उत्पादन भइरहेका छन्। यी समस्याहरूको समाधानका लागि सरकारबाट विभिन्न किसिमको व्यवस्थाहरू, विभिन्न किसिमको चाहिँ उपायहरू अपनाइएको अवस्था पनि देखिन्छ। कहिले सरकारले लकडाउन गरेको अवस्था छ, कहिले सरकारले निषेधाज्ञा जारी गरेको अवस्था छ। त्यस्तै यो रोगबाट बच्नको लागि कतिपय ठाउँहरूमा मास्कहरू हामीले प्रयोग गरिरहेका छौँ र कतिपय ठाउँमा सेनिटाइजरहरू पनि हामीले प्रयोग गरिरहेका छौँ। यो बजारमा प्रयोग भइरहेको मास्क सेनिटाइजरहरू के कस्ता हुन्? यी मास्क र सेनिटाइजरले वास्तवमा यो कोरोना भाइरसलाई रोकथाम गर्न सक्ने अवस्था छ कि छैन? आज हामी यी र यस्तै विषयको सम्बन्धमा छलफल गर्नको लागि मास्क प्रोडक्सन उद्योगपति दीपक खनालजीसँग हामी छलफलको लागि उपस्थित भएका छौँ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ दीपकजी? म ठिक छु। अनि के छ आजकल, के गर्दै हुनुहुन्छ तपाईँ? म अहिले पछिल्लो 4 महिना यताबाट जुन बेलादेखि नेपालमा पनि कोभिडको समस्याहरू देखा पर्न थाल्यो, लकडाउनको अवस्थामा एउटा सचेत नागरिकको हैसियतले मेरो पनि केही भूमिका हुन्छ। लकडाउनमा बस्नु, सुरक्षित बस्नु नेपाल सरकारको निर्देशनअनुसार मेरो पनि कर्तव्य थियो। तर यो सँगसँगै मैले के देखेँ भने त्यो बेलादेखि नेपालमा एउटा मास्क, एउटा KN95 चाइनाबाट आयात गरेको मास्क मैले नै बजारबाट 450-460 रुपियाँमा पनि किनेर मैले मास्क प्रयोग गरेँ र मास्क पैसा तिर्दाखेरि पनि मास्क नपाउने अवस्था देखियो। त्यो अवस्था भएकोले मैले के सोचेँ भने मेरो तर्फबाट मैले पनि केही भूमिका गर्छु र राष्ट्र र नेपाली जनताको लागि मैले पनि केही योगदान पुर्याउन सक्छु भने किन नपुर्याउने भनेर म यो मास्क उत्पादन व्यवसायमा संलग्न भएँ र निरन्तर लगभग 4-4.5 महिना यताबाट म मास्कको उत्पादनमा लागिरहेको छु र मैले बजारमा चाहिँ मैले यथाशक्य सेवा पुर्याउने काम गरिरहेको छु। हजुर दीपकजी, हामीलाई तपाईँले यो मास्क उत्पादन गर्दाखेरि नि के प्रक्रिया पुरा गर्नुभएको छ त्यो अलिकति हामीलाई बताइदिनुहोस् न। हेर्नुहोस्, वास्तवमा मास्क धेरै प्रकारका हुन्छन्। हिजो यो कोभिड आउनु पहिलादेखि पनि परापूर्व कालदेखि मास्कहरू लगाउने प्रचलन छ हैन। कोही कपडाका मास्क लगाउँछन् धुलोबाट बस्न। तपाईँले लिगल प्रक्रिया के पुरा गर्नुभएको छ त्यो चाहिँ हामीलाई बताइदिनुहोस्। अब लिगल्ली भन्दाखेरि हाम्रो उद्योगमा दर्ता गरेर, हाम्रो उद्योगमा दर्ता भएको कम्पनी हो जसले चाहिँ फ्याब्रिकेसनहरू गर्न सक्ने हाम्रो उद्योगमा दर्ता छ। कम्पनीमा उद्योगमा दर्ता भएका यी प्रोसिडियरहरू भइकन लिएर आएर हामीले चाइनाबाट मास्क उत्पादन गर्ने कम्पनीको एउटा चाहिँ अटोमेटिक प्लान्ट पनि झिकायौँ। मैले सोध्न खोजेको यहाँलाई, सरकारले मापदण्डहरू जुन तोकेको छ ती मापदण्ड सबै पुरा गरेर तपाईँले प्रोडक्सन गर्नुभएको छ? सरकारले मापदण्ड अहिलेसम्म कुनै पनि तोकेको छैन, सरकारी मापदण्ड नै छैन। त्यही भएर मैले अघि यहाँलाई निवेदन गरेँ कि मास्क कस्तो हुनुपर्छ भनेर नेपाल सरकारले एउटा मापदण्ड तोकिदियोस् भन्ने हामी पनि चाहन्छौँ। सरकारले मापदण्ड तोकेको छैन, किनभने नेपाल गुणस्तर पहिलो सुरु त लकडाउनको बेलामा नेपाल गुणस्तरको अफिसै बन्द थियो धेरै महिनासम्म। 1.5-2 महिना पछाडि बन्द पछाडि अफिस भनेपछि यो बजारमा जति पनि अहिले मास्कहरू आइरहेको छ यो खालि उद्योग व्यापार व्यवसाय गर्ने मान्छेहरूले आफैले उत्पादन गरेर बजारमा बिक्री वितरण भइरहेछ है। अब त्यसको लागि के छ भने यो मास्क ठिक छ कि छैन, यसको स्तर ठिक छ कि छैन, यो क्वालिटी राम्रो हो कि होइन, यो मास्क प्रयोग गर्दाखेरि कोभिडलाई सहयोग पुगेको छ कि छैन, कोभिडको भाइरसलाई यसले रोक्नलाई मद्दत गर्छ कि गर्दैन, कुन मास्क बिक्री गर्न दिने, कुन मास्क बिक्री गर्न नदिने, के फ्याब्रिकहरू प्रयोग गर्ने, के नगर्ने भनेको त्यो त्यहाँ नेपाल सरकारका निकायहरूले मोनिटरिङ हुनुपर्छ, निर्देशित हुनुपर्छ। भनेपछि यो मास्क उत्पादन नेपाल सरकारको मोनिटरले कुनै पनि त्यस्तो कुनै मापदण्ड पनि बनाएको छैन, मोनिटर गरेको पनि छैन।
आफ्नो हिसाबले माग आफ्नो गरिरहेछ। खालि कुरा के छ भने बेचिरहेछन्। हो, म एउटा व्यापारीको नाताले म नाम लिएर चाहिँ फल्नोले यसो गर्यो, यसले यसो गर्यो भनेर म भन्न चाहन्न, किनभने म पनि एउटा व्यापारी हो र म यही व्यापारमा संलग्न छु। यो मेरो ड्युटीभित्रमा, मेरो उसभित्रमा पर्दैन यो कुरा चाहिँ। सरले चाहिँ के पहल गर्नुभएको छ? होइन, हामीले जस्तै मास्क उत्पादन गरिसकेपछि हामीले उत्पादन गरेको मास्कको लागि चाहिँ नेपाल गुणस्तर चाहिने भए हामीलाई नेपाल गुणस्तर दियोस् भनेर हामी सम्बन्धित निकायमा हामी सम्पर्क गऱ्यौँ। त्यहाँ कुनै पनि मापन गर्ने कुनै पनि प्रविधिहरू छैन भनियो। त्यसकारण हामीले के गर्यौँ भने हाम्रो जुन धर्म हो, जुन हाम्रो काम हो, जे गर्न खोजेको हो, जेको लागि हामीले यो व्यवसाय सुरु गऱ्यौँ। व्यवसाय भन्ने बित्तिकै प्रतिफलको आशा गर्नु स्वाभाविक हो व्यापारी भएपछि, तर जुन प्रतिफलको साथसाथमा सेवा पनि हुन्छ। सेवामूलक व्यापार हुन्छ, कतिपय व्यापार मात्रै हुन्छ, कतिपय सेवामूलक व्यापार हुन्छ। जस्तै हस्पिटल सेवामूलक व्यापार हो। हस्पिटलले इलाज गरेर कति व्यापारी बिरामीहरूलाई निको बनाउँछ, उसको जीवन दान गर्छ, त्यस बापत उसले पैसा आर्जन गर्छ, त्यस बापत उसले रोजगारी दिन्छ, नर्सलाई, डक्टरलाई दिन्छ। त्यहाँ धेरै कुराहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टलीहरू चाहिँ धेरै मान्छेको जीविका आर्जन भइरहेको हुन्छ। त्यो सेवामूलक व्यापार हो। त्यस्तै पनि हाम्रो पनि यो मास्क पनि एउटा सेवामूलक व्यापारभित्र पर्छ। खालि कुरा के आउँछ भने यसले अहिलेको बेलाको, आजको बेलामा हामी चर्चा गर्नु पर्दाखेरि मास्क धेरै प्रकारका बजारमा पाइन्छन् पनि, हिजो पनि थिए। अब मलाई लाग्छ, म नाम अहिले पनि लिन त चाहन्न। दिपकजी, हामीलाई यो बताइदिनुहोस्, तपाईँको कम्पनीले कस्तो कस्तो प्रकारको मास्क उत्पादन गरेर अहिले बजारमा बेचिरहेछ? त्यो हाम्रो कम्पनीले गर्ने भनेको तपाईँको चाहिँ यो KN95 भन्ने हामी एउटा यस्तो मास्क उत्पादन गर्छौँ, जसमा चाहिँ तपाईँको यो भल्भ लागेको र भल्भ नलागेको दुई प्रकारकै हुन्छ। यो डिमान्ड अनुसार र माग अनुसार नै हामी माने वितरण गर्छौँ। यो KN95 भन्ने मास्क एउटा मात्रै हामी उत्पादन गरेर बजारमा बिक्री वितरण गरिरहेछौँ, जुन चाहिँ दीर्घायुको नामबाट चाहिँ हामी चाहिँ ब्रान्डेड छ। र हाम्रो मास्कमा चाहिँ प्रोडक्सन यो सर्टिफिकेट भनेर हामीले राखेका हुन्छौँ बकैदा, र यसमा के मेटेरियलहरू हालेका हुन्छौँ। हामीले यो मास्क बनाउँदाखेरि अहिलेको लागि चाहिँ शुद्ध व्यापारी मात्रै नभएर WHO ले निर्देशित एउटा त यो अरु कुन छ त हामीसँग उत्पादन गरेको KN95 भन्ने ब्रान्डको मात्रै हो, जसमा चाहिँ हाम्रो मास्कमा चाहिँ GB262620006 भन्ने चाहिँ बकैदा चाहिँ यो पनि चाइनाको एउटा चाहिँ तपाईँको नेपालको गुणस्तर जस्तै तपाईँको यसको मलाई अलिकति यसको प्रोसेस चाहिँ मलाई बताइदिनु न। यसको प्रोसेस यो के हुन्छ भने यो वास्तवमा यसको लागि प्रयोग हुने जुन मेटेरियल हुन्छ, यसमा मुख्यतया मास्कको लागि कोभिड यसको र मेटेरियल तपाईँ यो चाइना, सबै चाइनाबाट आयात हुन्छ। यो अहिले चाहिँ हामीले चाहिँ चाइनाबाटै आयात गरिरहेछौँ। र यो र मेटेरियलहरूलाई चाहिँ यसमा मुख्यतः 5वटा लेयरको यो मास्क हुन्छ। 5 लेयर मास्क मध्ये 5वटा लेयर मात्रै गनेर हुँदैन। बजारमा अहिले यदाकदा यस्ता मास्कहरू पनि छन् जुनमा गन्यो भने लेयर चाहिँ 5वटा देखिन्छ, तर भित्र चाहिँ त्यसमा जे लाग्नुपर्ने त्यो चाहिँ लाग्या हुँदैन त्यो फ्याब्रिक चाहिँ, किनभने त्यो फ्याब्रिक महँगो हुन्छ। र शुद्ध व्यापारी हिसाबले गर्ने केही व्यक्तिहरूले चाहिँ त्यस्ता पनि गरेका छन्। म नाम लिन चाहन्न, किनभने त्यो चाहिँ नेपाल सरकारको सम्बन्धित निकायको ड्युटी हो। त्यो कसरी गर्ने, कुनलाई चाहिँ मोनिटरिङ गर्ने, रुलिङ गर्ने भनेर। सरले जुन उत्पादन गरेको मास्कमा चाहिँ के कुन चिजहरू छ जसले गर्दाखेरि यो कोभिडबाट बच्न सकिन्छ अथवा यो कोरोना भाइरसबाट बच्न सकिन्छ, त्यसलाई चाहिँ हामीलाई अलिकति सविस्तार बताइदिनु न। अब यसमा के हुन्छ भने सबभन्दा पहिला चाहिँ यसमा एउटा मेल ब्लोन भन्ने फ्याब्रिक लाग्नु जरुरी हुन्छ, जुन चाहिँ एउटा रबरबाट बनेको र एउटा एकदम हाई टेक्नोलोजीबाट बनाएको पातलो झिल्ली जस्तो एउटा रबरको कपडा हुन्छ, रबर हुन्छ। त्यसले चाहिँ के गर्छ भने मुखमा लगाउँदाखेरि सास फेर्दाखेरि पनि त्यसले सहज गरिदिन्छ। त्यसले रबर जस्तो ढ्यापै छोपिदिँदैन र सास लिनलाई सजिलो गराइदिन्छ। र अर्को कुरा चाहिँ के गर्छ भने 0.3 माइक्रोन पार्टिकल भन्छ। 0.3 माइक्रोन एकदम सूक्ष्म माइक्रोन, 3 माइक्रोन 0.3 माइक्रोन भन्दा साना यो चाहिँ यहाँबाट छिर्छ, त्योभन्दा ठुलो छिर्दैन। र अहिले WHO ले के गरेको छ, प्रमाणित गरेको छ भने तपाईँको यो अहिलेको कोभिडको जुन भाइरस छ त्यो चाहिँ 0.3 माइक्रोन भन्दा पार्टिकल त्योभन्दा ठुलो छ। र त्यो यो मेल ब्लोन भन्ने कपडा जुन फ्याब्रिक प्रयोग गरेर बनाएको मास्कबाट यो चाहिँ भित्र चाहिँ यो भाइरसहरू छिर्दैन र नाक र मुखमा सिधै भाइरस जान नसक्ने भएर सुरक्षित हुन्छ भन्ने हो। र यसमा म एउटा यो पनि क्लियर गरिहालौँ राजेशजीलाई, हजुरले उत्पादन गरेको यो दीर्घायु मास्कमा यो WHO को जुन मापदण्ड छ नि, हजुर,
यो चाहिँ के यद्यपि फुलफिल भएको छ पुरा एकदम पुरा भएको छ। हामीले त्यही अनुसार त्यसैलाई फलो गरेर बनाएका छौँ। त्यसमा कुनै पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ क्वालिटीमा। र अर्को कुरा के हुन्छ भने त्यो 0.3 माइक्रोन पार्टिकल्स भन्दा ठुलो यसले रोक्ने भए तापनि यसलाई KN95 भनेर नामाकरण गरेको के हो भन्नुहुन्छ भने यसले 95% को भाइरसलाई यसले प्रोटेक्सन गर्छ। मैले यहाँलाई निवेदन गरौँ, नेपालमा सायद डक्टरहरूले सायद त्यस्तो मास्क अहिलेसम्म लाउनु पनि भएको छैन होला। मलाई लाग्छ विश्व बजारमा एउटै मास्कको तपाईँको चाहिँ 5,000 10,000 रुपियाँमा पनि पाइँदैन। त्यस्तो महँगो हुन्छ, अझ 20,000 25,000 रुपियाँ पनि पर्छ रे। त्यो चाहिँ के हो भने अमेरिका, युरोप, चाइना लगायतका ठुल्ठुला विकसित राष्ट्रहरूमा यस्ता सरुवा रोगहरूका सङ्क्रमित बिरामीहरूलाई तपाईँको इलाज गर्ने क्रममा जुन चाहिँ डक्टरहरूले प्रयोग गर्ने र नर्सहरूले प्रयोग गर्ने यो मास्क होइन, त्यो N100 भन्ने मास्क हुन्छ, जसमा चाहिँ मास्क मात्रै होइन, मास्कको तलपट्टि अक्सिजन लगाएर छुट्टै सिलिन्डर बोकेर अक्सिजन बोकेर इलाज गर्नुपर्ने हुन्छ। तपाईँले भन्न खोज्नुभएको यो मास्क चाहिँ जेनरल पब्लिकको लागि मात्रै हो? होइन, जेनरल पब्लिक र डक्टर सबैलाई हुन्छ। तर जुन क्वालिटीको मास्क भन्नुभयो नि, मास्कका धेरै प्रकारका हुन्छन्, क्वालिटी हुन्छन्। त्यसमध्ये N100 भन्ने चाहिँ एकदमै सेफ मास्क मानिन्छ, जसमा चाहिँ त्यसले चाहिँ एकदम 100% सेभ गर्छ। यसले 95% लाई मात्रै प्रोटेक्ट गर्छ, त्यसले 100% प्रोटेक्ट गर्छ। तर 100% प्रोटेक्ट गर्ने मास्क लगाएका पनि संसारमा चिकित्सकहरूदेखि लिएर स्वास्थ्य कर्मीहरू धेरै कोभिडबाट सङ्क्रमित भएको हामीले न्युजहरूमा देख्न, पढ्न, सुन्न पाउँछौँ। त्यो यसको अर्थमा के हो भने मास्क मात्रै लगाउनु कोभिडको यसको चाहिँ निराकरण होइन, यसको समाधान होइन। तर यो एउटा समाधान हो। हामी मास्कमै जाउँ न। जस्तो अहिले बजारमा कस्ता कस्ता प्रकारका मास्कहरू छन्? एउटा त सरको मास्क भयो। अब यो मेरो एउटा हेर्नुहोस्, यो हामीले बनाइरहेको अरू बजारमा मास्कहरू छन्। अब जस्तै यहाँले मैले भन्दाखेरि मास्क जुनसुकै भए पनि अहिले कोभिडलाई दृष्टिगत गरेर र कोभिडकै आधारमा हामीले कोभिडको लागि नै हामी यदि मास्क प्रयोग गर्छौँ भने त्यो मास्कमा हाम्रो मेल ब्लोन भन्ने फ्याब्रिक कम्पलसरी लागेको हुनुपर्छ। त्यो नेपाल सरकारका सबै निकायहरूले बुझ्न जरुरी छ। गृह प्रशासनले, उद्योगले, स्वास्थ्यले, जुनसुकै निकायले यसलाई मोनिटरिङ गर्छ, उसले बुझ्नु जरुरी छ। यो के भने मेल ब्लोन प्रयोग नभएको मास्क अहिलेको बेलामा लाउनुभन्दा नलाउनु बेस। एउटा कुरा बताइदिनुहोस्, यो बजारमा आएका मास्कहरूमा तपाईँले भने जस्तै सबै चिजमा यी मापदण्ड पुरा भएको छ कि छैन? सबैमा छैनन्। मलाई लाग्छ आज म त के भन्छु भने म यही व्यवसायमा भए पनि 95% मास्कका उद्योगहरूले यो मापदण्ड पुरा गरेका छैनन्, जसमा चाहिँ मेल ब्लो नै छैन। जस्तै म तपाईँलाई भन्न सक्छु, हेर्नुहोस् यो पनि मास्क हो, सर्जिकल मास्क भनेका हुन्छन्, तर तपाईँको यसमा मेल ब्लो नै छैन। अब यस्तो खालि मेल ब्लो नभएको मास्क मुखमा लगाएर टाँस्नु र नटाँस्नुको कुनै अर्थै छैन। फेरि अर्को म एउटा तपाईँको कार्यक्रम मार्फत एउटा चाहिँ म के निवेदन गर्न चाहन्छु भने तपाईँलाई सोधिहालेँ एउटा क्वेसन। जस्तो अब यो मेल ब्रन भन्छ होइन? हजुर। यो युज नभएको मास्कहरू यदि बजारमा बिक्री भइरहेको छ भने त्यो त जनताको स्वास्थ्यप्रति खेलवाड भयो। खेलवाड भएको छ। त्यो त सरकारले यसमा मोनिटर गर्नुपर्ने एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँ जस्तै व्यापारीहरू उनीहरूले त यो सिधै कालोबजारी गरेको जस्तो भयो नि त। यो त त्यो चाहिँ नेपाल सरकारको त्यो सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो होइन। पहिला कुरा त के हुन्छ भन्नुहुन्छ भने यो आफूले जसले उत्पादन गरेर व्यापार गरिरहेछ उसको आफ्नो इथिक्सको पनि कुराहरू आउँछन्, आफ्नो एउटा एटिच्युडको इथिक्सको कुरा हुन्छ। तपाईँको के हुन्छ भने मैले व्यापार गरेर जनताको स्वास्थ्यसँग र जीवनसँग खेलवाड गरे पनि मलाई पैसा आउनुपर्छ है भन्ने एक तरिका मान्छेहरूको त्यो एटिच्युड पनि हुनसक्छ। त्यसलाई हामीले चिर्न सक्दैनौँ होइन, आफ्नो कुरा हुन्छन्। मेरो विषयमा म जिम्मा लिन सक्छु, म सबैको विषयमा जिम्मा लिन त सक्दिनँ। र जिम्मा लिन सक्ने र जिम्मेवार ढङ्गबाट काम गर्न नसक्ने यस्ता उद्योगहरू या व्यापारीहरू छन् भने तिनीहरूलाई मोनिटरिङ गर्ने, पनिसमेन्ट गर्ने, त्यसमा निगरानी गर्ने, त्यसको क्वालिटी चेक गर्ने त सम्बन्धित निकायले गर्नु पर्यो होइन। तपाईँहरूको पनि त व्यापारीहरूको एसोसिएसन छ होइन? होइन, हाम्रो यो मास्कसँग रिलेटेड एसोसिएसन छैन। तपाईँलाई मैले गरिदिउँ किनभने नभए पनि जे भए पनि FNCCI छ, CNI छ होइन, तपाईँहरू त्यसमा आबद्ध हुनुहुन्छ नि त। जसले यस्तो टाइपको गलत बिजनेस व्यापार गरिरहेको हुन्छ तपाईँहरूले पनि त बोलाएर तिनीहरूको लागि चाहिँ कारबाही अथवा सरकारको लागि यिनीहरूले बदमासी गरेका छन् त्यो किसिमको पनि त सूचनाहरू दिन सक्नुहुन्छ नि त सरकारले। सूचना हेर्नुहोस्, अहिले म तपाईँसँग जे बोलिरहेको छु यो पनि सूचनै हो, किनभने यति बोल्नु पनि सूचना हो। नत्र भने व्यापारमा के हुन्छ भने मैले बोलिरहेको छु र बजारमा गलत तरिकाको मास्क पनि छ है भनेर मैले एज अ पब्लिक बोलिरहेको छु, मैले व्यापारीको हिसाबले। अब हामीले एउटा कुरा के बुझे हुन्छ भने बजारमा जति पनि मास्कहरू बिक्री वितरण
भइरहेछन् तिनीहरूको चाहिँ पूर्ण रूपमा मापदण्ड नपुगेका मार्क्सहरू पनि धेरै बिक्री वितरण भएको छन्। र त्योभन्दा पनि मुख्य कुरा म तपाईँलाई आजको यो कार्यक्रम मार्फत म आम नेपाली नागरिकहरूलाई एउटा कुरा के सन्देश दिन चाहन्छु भने मास्क लगाउँदाखेरि यदाकदा डाक्टरहरूले र विज्ञहरूले के भन्ने गरेका छन् भने मास्क प्रयोग गर्ने तरिका सिकाउँछन्। हेर्नुहोस् है, तरिकामा हामी पछि जाउँला। अहिले यो होइन, यो साह्रै इम्पोर्टेन्ट कुरा हो। म 2 मिनट तपाईँलाई यसमा आउँछु। मैले खालि तपाईँलाई अहिले यो विषयमा छलफल गरिहालौँ। जस्तो मैले तपाईँलाई यसको प्राइसहरूको बारेमा अलिकति छलफल गरौँ। यो मास्क वास्तवमा कति प्राइसमा चाहिँ मार्केटमा बिक्री वितरण भइरहेछ, डिफ्रेन्ट मास्कहरू छन्, डिफ्रेन्ट प्राइस भइरहेछ, किन एकरूपता छैन यो मास्कको प्राइसमा? हेर्नुहोस्, यसको पछाडि 2-3वटा कुराहरू हुन्छन्। क्वालिटीले पनि फरक गर्छ। तपाईँको औषधि पनि एउटै सिटामोल खानुभयो भने 10वटा कम्पनीले सिटामोलहरू उत्पादन गर्छन्, 10वटा प्रकारका हुन्छन्। एउटा 2 रुपियाँमा पाउँछन्, एउटा 2 रुपियाँ 25 पैसा पर्या होला, एउटा 4 रुपियाँ पर्या होला। तपाईँको लुगादेखि लिएर तपाईँको लुगाफाटो, जुत्ता, औषधि, मास्क, हरेक कुरामा चाहिँ त्यसमा मूल्यहरू फरक पर्नु स्वाभाविक हो। त्यसले मूल्य केले निर्धारण गर्छ भने त्यसको चाहिँ प्युरिटीले, त्यसको चाहिँ शुद्धताले, होइन, त्यसको ब्रान्डले, हरेक कुराले गर्छ। किनभने त्यसको चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न, अब अहिले चाइनाबाट यदाकदाहरू, चाइनाबाट अहिले पछिल्लो पटक आइरहेका मास्कहरू म तपाईँलाई यहाँलाई निवेदन गरौँ। चाइनाबाट सेतो कलरमा KN95 लेखेर ल्याएका मास्कहरू कस्ता छन् भने जुन युरोप र अमेरिकामा पठाउन नसकेर रिजेक्टेड भएका मास्कहरू सस्तोमा गुन्द्रुकको भाउमा तौलेर किलोको रूपमा नेपाली व्यापारीहरूले नेपालमा ल्याएर बजारमा बेचिरहेछन्। भनेपछि रिजेक्टेड भनेको युरोप र अमेरिकामा रिजेक्टेड भएको सामान नेपालको बजारमा बेच्नुपर्छ? नेपालीहरू के अरू देशबाट रिजेक्टेड भएका सामान मात्रै प्रयोग गर्ने हो र? नेपाल सरकारले यो विषयमा खासै मोनिटर गरेको छैन। त्यो कुरा गरेकै देखिँदैन र गरियोस् भन्ने हामी चाहन्छौँ। नेपाली जनताले ठगिरहेछन् अहिले। नेपाली जनता आर्थिक रूपले ठगिए भए हामीलाई पनि चित्त दुख्दैन थियो। आर्थिक रूपले होइन, स्वास्थ्यको रूपले ठगिरहेछन्। यसमा त जीवनसँग खेलबाड भइरहेछ। किनभने जुन कुरामा ध्यान दिनुपर्ने त्यो कुरा ध्यान पुगेको छैन। र हामी व्यापारी, यही क्षेत्रको व्यापारी भने हामी के चाहन्छौँ भने हामी खरो उत्रिन तयार छौँ, मुनाफा कम राख्न तयार छौँ, 0% मुनाफामा काम गर्न तयार छौँ, 5%मा काम गर्न तयार छौँ। यो त सरकारको कमजोरीको फाइदा व्यापारीले उठाए भन्न मिल्छ नि त। हो, उठाउने खाले व्यापारीहरूलाई कारबाही हुनुपर्छ। यदि कसैले उठाएका छन् भने व्यापारीलाई कारबाही हुनुपर्छ। व्यापारमा कहिलेकाहीँ सरकारको कमजोरीको फाइदा उठाउने व्यापारी धेरै हुन्छन्, हुनसक्छ, छन्, होलान् पनि, छैनन् भन्न पनि मिल्दैन। छन् भने तिनीहरूलाई कारबाही हुनुपर्छ। त्यो जो कोही होस्, म भए पनि अरू भए पनि। अब एउटा मास्कको बारेमा तपाईँले लिएर पनि आउनु भएको छ। एउटा 1-2टा यहाँ स्याम्पल पिस पनि हामी देखाउँ दर्शकहरूलाई। यो मेरो मास्क हो। यो जस्तो एउटा यो भयो होइन। अब एउटा यो मास्क तपाईँले लिएर आउनु भएको छ होइन। जस्तो यो मास्कमा हामीले के देख्छौँ भने दर्शकहरूलाई पनि देखाउँ। यो मास्कमा भित्रपट्टि एउटा सेतो कपडा युज भएको छ, यतापट्टि एउटा यो युज भएको छ। अब यो चाहिँ वास्तवमा कतिपय अरू मास्कहरू पनि छन्, यहाँ म देखाउँछु। जस्तो एउटा यो मास्क हेरौँ, यसमा चाहिँ के छ भने भित्र एउटा कपडा छ, बाहिर एउटा कपडा युज भएको छ, तर यस्तो चाहिँ युज भएको छैन। अब हामीलाई एउटा कुरा बताइदिन्छु, 2टा मास्कमा यो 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 र यो युज नभएकोमा के फरक छ? किन यसमा राख्यो, किन यसमा राखिएन? एकदम यसले हेल्थमा कसरी असर गर्छ? यो कुरा चाहिँ हामीलाई प्रश्न पार्दैन। यो के हो भने सर्वप्रथम यसलाई भल्भ भनिन्छ, बुझ्नु होइन? यो भल्भ हो। यसमा वान साइड मात्रै खुल्छ, वान साइड खुल्दैन। जस्तै हामीले यसरी गर्दाखेरि यसलाई यताबाट भित्रबाट सास फेर्दा भित्रको सास बाहिर जान्छ, बाहिरको भित्र आउँदैन। यो के हो भन्नुहुन्छ भने विशेष गरिकन चस्मा लाउँदाखेरि र यो डक्टरहरूले चस्मा लाउँदा, ग्लोभ्स लाउँदाखेरि या आम मान्छेहरूले पनि लाउँदाखेरि भित्र सास फेर्दाखेरि भित्रको सासलाई चाहिँ बाहिर सजिलैसँग आफ्नो सास बाहिर जान सकेन भने सोफोकेसन हुन्छ। म भन्छु कुनै पनि मास्क तपाईँ यो लगाउनुहोस् या यस्तो खालि कुनै सर्जिकल। सरले भन्न खोज्नु भएको यो यहाँबाट चाहिँ अक्सिजन भित्र आउँदैन, आफूले सास फेरेको सास बाहिर जाँदाखेरि मानिसलाई सास लिन र पठाउनलाई चाहिँ यो सास बाहिर गयो भने यसले तपाईँको चाहिँ भित्र भ्याकुम हुने भयो, खाली एउटा कुरा क्लियर भनिदिनु न। जस्तो यो जुन भल्भ जुन राखिएको छ नि, यहाँबाट हामीले सास फेर्दाखेरि, जस्तो मास्क लगाएर सास फेर्दाखेरि यो चाहिँ भित्रको सास चाहिँ बाहिर जान्छ, तर बाहिरको सास चाहिँ यहाँ भित्र आउँदैन भन्न खोज्नु। यो भल्भ मार्फत आउँदैन, यो भल्भ हुन्छ, यो एकतर्फी खुल्छ, बाहिर जाँदाखेरि खुल्छ, भित्र आउँदाखेरि बन्द हुन्छ। भित्र आउँदा बन्द किन हुन्छ त भन्दाखेरि यसले कोभिडलाई भित्र आउन नदियोस् भनेर बन्द गर्ने सिस्टम बनाएको हो। यो वान वे मात्रै हुन्छ यसबाट, बाहिरको भित्र नआउनु भनेको बाहिरबाट कोभिडको लागि सेफ्टीको लागि मान्नु। अब सुन्नुहोस् है, कतिपय डक्टरहरूले के भन्छन् भने यो भल्भ चाहिँ राख्नु हुँदैन है भन्छन्, यसले चाहिँ कोभिडभित्र। अब म तपाईँलाई
तपाईँलाई यही कुरा एउटा कुरा निवेदन यो डक्टरहरूले भनेको कुरा मैले तपाईँलाई होइन मैले यही भन्नु हजुरले पनि सुन्नुभयो होला मैले सुनेको छु। त्यस कारण म भन्छु, म डक्टरको नाम लिन्न, मलाई थाहा छ यो विषयमा अलिकति कतिपय राष्ट्रिय स्तरका टेलिभिजन च्यानलहरूबाट पनि डक्टरहरूले यो लगाएको लाउनुहुन्न भने म ती डक्टरहरूलाई प्रश्न गर्न चाहन्छु, आजभन्दा 4 महिना 5 महिना पहिला उहाँहरू डक्टर हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो? हुनुहुन्थ्यो भने 5 महिना पहिलादेखिबाट यो लाउनुहुन्न भनेर किन जनतालाई सचेत गराउन सक्नु भएन? र अहिले आएर यो हुन्न भनेर भन्दै हुनुहुन्छ किन त भन्दाखेरि उहाँ पनि अपुरो हुनुहुँदो रहेछ। उहाँले के बुझ्दै हुनुहुन्छ आज? र मलाई भन्छु आज पनि संसारमा कुनै पनि मान्छेले यो यही नै हो भनेर आकलन गर्न सक्ने र कोभिडलाई यसरी नै गर्दाखेरि कन्ट्रोल हुन सक्ने भन्ने कुरा भइदिए भए आज युरोपमा फेरि दोहोऱ्याएर फेरि लकडाउन गर्नुपर्ने, चाइनामा दोहोऱ्याएर लकडाउन गर्नुपर्ने, अमेरिकाका कतिपय स्टेटहरूमा दोहोऱ्याएर लकडाउन गर्नुपर्ने स्थिति हुँदैन थियो। उनीहरू त विकसित राष्ट्र हो, हामीहरू भन्दा त धेरै एडभान्स छन्। तर यी डक्टरहरूले बोल्ने भनेको यो गैर जिम्मेवारी कुरा हो। म के भन्छु भने तपाईँले मैले न्युजमै देखेको कुरा हो, अस्ति एकजना सशस्त्र प्रहरीको कुनै एकजना जवान चाहिँ बिहान मास्क लगाएर दौडिँदाखेरि चाहिँ अक्सिजन कमी भएर चाहिँ ढङ्ग ढलेर मृत्यु भयो अरे। इन्डियामा पनि त्यस्तै एउटा चाहिँ घटनाहरू भयो अरे। त्यो किन त भन्दाखेरि मास्क लगाइसकेपछि यो मास्क चाहिँ भित्रपट्टि सफोकेसन भएर बस्छ। यसको चाहिँ भित्रपट्टि भएको जुन हामीले कार्बन डाइअक्साइड, हामी जुन अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ, यो कार्बन डाइअक्साइड चाहिँ यहाँबाट बाहिर जाओस् भन्नको लागि यो बल्ब राख्या हो। यो लाउनु हुन्न भनेर जुन डक्टरले भन्दै हुनुहुन्छ नि, उहाँहरू भनेको मैले अहिलेसम्म देखेको कार्डियो डक्टरले बोल्नुहुन्छ, मुटु सम्बन्धी पढेको डक्टरले फोक्सोसँग सङ्क्रमित हुने रोगमा बोल्नुहुन्छ। अब हामी जनताले त्यसलाई कति कुरा मान्ने कति नमान्ने, म त मान्दिनँ। भनेपछि सरको भने के भने गलत कुरा हो, गलत कुरा हो। किनभने त्यो लाउनु हुन्न भन्ने होइन, र हिजोको अवस्थामा हो म मान्छु। किनभने हिजोको अवस्थामा सबैले मास्क लगाउँदैन थिए, मैले मास्क लगाएँ तर तपाईँ मास्क नलगाइकन बस्नु भएको छ भने मेरो कारणले तपाईँलाई सङ्क्रमित बढ्ने सम्भावना हुन्थ्यो। तर आजको डेटमा के छ भने हरेक मानिसले मास्क अनिवार्य लाउनै पर्ने र सबैले मास्क यो लगाइरहेका छन्। अर्को प्रश्न तपाईँलाई के हो भने यो मास्क कहाँ कतिखेर कहिले लाउने हो? जतिखेर पनि लाएर हिँड्नुपर्ने हो कि कस्तो अवस्थामा लाउनु पर्ने? यस्तो हो, मेरो हिसाबले मैले बुझेको अनुसार, म पनि यसको विज्ञ चाहिँ होइन। हेर्नुहोस्, म डक्टरलाई त यो बुझ्ने होइन भन्छु भने म यसको विज्ञ चाहिँ होइन। कमसेकम मैले 4 महिनासम्म मेरो आफ्नो लगानी गरेर उत्पादन गरेको नाताले मलाई यसको विषयमा धेरै गहिरेर मैले अध्ययन गरेको छु। तर मेरो सल्लाह अनुसार म के भन्छु भने मास्क लगाउँदाखेरि सुरक्षित तरिकाले लगाउने, सुरक्षित ठाउँमा राख्ने, खोलेर राख्दाखेरि फेरि सुरक्षित तरिकाले दोहोऱ्याएर लगाउनु पर्ने मास्कहरू भए लगाउने। यसलाई चाहिँ भिडभाडमा जाँदाखेरि, धेरै मानिसहरूको भिडभाडमा जाँदाखेरि म त के भन्छु भने कोठामा एक्लै बस्दाखेरि, तपाईँ र म अहिले 1 मिटरभन्दा टाढा छौँ, यतिको टाढामा बस्दाखेरि तपाईँ सङ्क्रमित भए मलाई, म सङ्क्रमित भए तपाईँलाई चाहिँ सङ्क्रमण सर्ने सम्भावना रहँदैन हामीले दूरी कायम गरेको अवस्थामा। यदि कोभिडलाई अहिले हामीले बुझेअनुसार चाहिँ न्युजमा देख्छौँ होइन, WHO ले जे रिपोर्ट दिएको छ, जे निर्देशित गरिएको छ त्यसको आधारमा म बोल्दैछु। म पनि कोभिडको स्पेसलिस्ट त होइन, तर मेरो भनाइ के भने यस्तो अवस्थामा मास्क नलाउँदा पनि फरक पर्दैन यति दूरीमा। तर धेरै दूरी एकदम उभा छ, सङ्क्रमित ठाउँमा गएको छौँ, नचिनेको ठाउँमा गएको छौँ, बसहरूमा हिँडेका छौँ, बजारहरूमा भिडभाडमा हिँडेका छौँ भने मास्क कम्पलसरी लगाउनु सुरक्षित हुन्छ। यसको अर्थमा हामीले यो केही पनि हुँदैन, उसलाई त भएन भने मलाई के हुन्छ र भनेर हामीले लापरवाही गर्नु हुँदैन। मास्क लगाउनु राम्रो हो, यो सुरक्षित छ। भिडभाडमा मास्क लगाउनु सुरक्षित छ र धेरै मान्छे मिटिङमा बस्दा एउटै कोठामा कम्प्याक्ट रुममा बस्दाखेरि। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हजुर, तपाईँ व्यापारीहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भने व्यापारीहरू चाहिँ जहिले पनि यो जब समस्या हुन्छ नि त्यो बेलामा चाहिँ खालि पैसा कमाउने धुनमा मात्रै हुन्छन्। र अहिले यो कोरोना भाइरस पनि के छ भने मान्छेको स्वास्थ्यसँग चाहिँ सम्बन्धित छ होइन। त्यही बेलामा धेरै व्यापारीहरू चाहिँ मास्क उत्पादन गरेर कसरी पैसा कमाउने भन्नेतिर लागत देखिन्छ कि यो आरोप छ तपाईँलाई एउटा काम गरौँ न, आरोप नलागेको संसारमा केही पनि छैन। परापूर्व कालदेखि भगवानहरूलाई पनि आरोप लाग्थ्यो होइन, व्यापारीलाई पनि लाग्छ, पोलिटिसियनहरूलाई पनि लाग्छ, त्यो स्वाभाविक कुरा हो। यसलाई म त्यतातिर धेरै यहाँ आकर्षित गर्न चाहन्न। म के भन्छु भने अहिले मुलुक कोरोनाको कारणले सङ्क्रमित छ, आक्रान्त छ होइन, एकदम त्रसित अवस्थामा छ। यस्तो अवस्थामा तपाईँ हेर्नुहोस् नेपाल सरकारमा को मन्त्री बन्ने को नबन्ने, कुन सरकारमा कहाँ जाने, अपर हाउसमा को गर्ने भनेर भागवण्डामा दौड दुख्छ। खोइ त मान्छेलाई अब किन त भने पोलिटिसियनलाई चाहिँ राष्ट्रमा जनताहरूलाई के भइरहेछ ध्यान नभएर त्यता छन् भनेपछि के भने पोलिटिक्स गर्ने मान्छेले आफ्नो चाहिँ उद्देश्य प्राप्तिलाई दौडाए जस्तै व्यापारीले व्यापारको बेलामा व्यापार गरे। किनभने अहिले व्यापार गर्यो भने आरोप होइन कि, आरोप चाहिँ के हो भने तपाईँले उत्पादन गरेको ठिक छ,
तर तपाईँले यदि महँगोमा बेच्नुहुन्छ अरे के बजारमा? होइन, त्यो गलत कुरा हो। त्यो चाहिँ के हुन्छ भने नेपाल सरकारले निर्दिष्ट गरेको गलत कुरा हुन्छ। अब अर्काको कुरा त म भन्न सक्दिनँ। सुलभ अग्रवालकै म तपाईँलाई इक्जाम्पल दिन्छु। उहाँले त्यो जरो नाप्ने गन हुन्छ नि, त्यो अहिले मार्केटमा 4-5 हजार पाइँदो रहेछ। त्यतिखेर उहाँले चाहिँ 15 हजार बेचेर उहाँ आफै कारबाहीमा परेर अहिले पनि मुद्दा धाइरहनु भएको छ। कसरी गलत कुरा भन्ने ल तपाईँलाई अब म गलत किन भन्दिनँ भने उहाँले त्यो काम गर्नुभयो, उहाँलाई कारबाहीमा पर्नुभयो, उहाँ जेल पर्नुभयो। सुलभ अग्रवाल जस्तो एउटा त्यति हाइट बनाएको मान्छेले एउटा जेलमा पर्नु, पुलिसको कस्टडीमा जानु, मुद्दा धाउनु भनेको उहाँ कारबाहीमा पर्या हो कि होइन? जसले गलत काम गर्छन् ती कारबाहीमा पर्छन्, स्वाभाविक। त्यसको लागि चाहिँ राष्ट्रले, सरकारले निकायहरू बनाएको छ। ती निकायहरू सक्रिय हुनुपर्छ। जसले गलत गरेका छन् गलतलाई कारबाही गर्नुपर्छ। त उत्पादन गरेको जुन मास्कहरू छ नि, एउटा सहज तरिकाले मार्केटमा सबैको पहुँच हुने गरी, होइन, धेरै नाफा नराखिकन बिक्री वितरण त गर्नु पर्यो नि त। हामीले त्यसरी नै गरिरहेछौँ। क्वालिटीमा प्रडक्ट हामी गरेका छौँ, सहज मूल्यमा एकदम। मैले भने नि, मैले 4 महिना अगाडि मलाई पीडा के थियो भने 450-500 रुपियाँ हालेर मैले मास्क बजारमा किन्नु परेको पीडालाई हेरेर आम नेपालीहरूलाई यो नपरोस् भनेर सस्तो सुलभ दरमा राम्रो गुणस्तरीय मास्क दिउँ भनेर हामीले चाहिँ मैले यो पेसामा मैले प्रवेश गरेको हुँ। र मैले अब कार्यक्रमको अन्त भनिसक्नुभयो। म एउटा कुरा यहाँलाई निवेदन गरौँ। अहिलेको नेपालको अवस्था के छ भने म यो सबभन्दा पहिलो कुरा चाहिँ जनमानसमा जाओस् भन्ने चाहन्छु। अहिले के भइरहेछ भने बाघ आयो भनेर सबैजना चाहिँ बाघ लखेट्नलाई जङ्गलतिर दौडिरहेछन्, तर ब्वासोले गोठमा बसेर गाईहरू खाइरहेको अवस्था छ। यो मैले भन्न खोजेको अर्थ के हो भन्नुहुन्छ भने बजारमा डक्टरदेखि लिएर, विज्ञदेखि लिएर, WHO लिएर निर्देशन गरेका छ। मास्क प्रयोग गर्दाखेरि साबुन पानीले पहिला हात धुनुपर्छ, सङ्क्रमणबाट हातलाई बचाउनुपर्छ। मास्क लगाइसकेपछि एकचोटि फेरि हात धुनुपर्छ र मास्क खोलिसकेपछि फेरि एकचोटि हात धुनुपर्छ भन्छ। अब म तपाईँलाई एउटा प्रश्न गर्छु। यस्तो खाले सर्जिकल मास्कहरू सागको मुठा बेच्या जस्तो गरेर बजारमा यति चाङ लगाएर सागका मुठा जस्तो हाम्रा मास्कहरू यसरी इन्डिभिजुअल प्याकिङमा आउँछन्। हेर्नुहोस्, KN95 यसरी इन्डिभिजुअल प्याकिङ हुन्छ। यसको मास्कभित्र सङ्क्रमित कुनै मान्छेले सङ्क्रमित हातबाट पनि यो समात्यो भने पनि यो मास्क सङ्क्रमणमा परेको हुँदैन। यो प्लास्टिकलाई खोलेर फालिसकेपछि भित्र सुरक्षित मास्क लगाउन पाइन्छ। इन्डिभिजुअल प्याकिङमा हुन्छ। तपाईँको यस्तो खाले जुन चाहिँ सर्जिकल मास्कहरू हुन्छ, यो सर्जिकल मास्कहरू तपाईँ हेर्नुहोस् बजारहरूमा, अनुगमन टोलीले हेरोस्, आम नागरिकले हेरोस्, आम जनताले हेरुन्। हामी भन्नुपर्ने जरुरी छैन। यस्तोलाई कन्ट्रोल के गर्नुपर्छ भने यसलाई इन्डिभिजुअल प्याकिङ हुनु पर्यो। एउटा बन्दा गुणस्तर हुनु पर्यो, अर्को इन्डिभिजुअल हुनु पर्यो। यसलाई चाहिँ के हुन्छ भने बजारमा व्यापारीहरूले कतिचोटि पैसा छोएका हुन्छन् मानिसले। हाम्रो तपाईँलाई प्रश्न के हो भने नि, हजुर, तपाईँले भने एकदम ठिक हो कि धेरै थरीका मास्कहरू बजारमा छन्, तर जनताले, नागरिकले कसरी फाइन्ड आउट गर्ने कुन ठिक कुन बेठिक भन्ने होइन? ठिक र बेठिक त दोस्रो कुरा हो। म के भन्छु भने जुन प्रकारले बजारमा बेच्न राखिएका छन् खुल्ला रूपमा मास्कहरू, ती मास्कहरूलाई मानिसले, विक्रेताहरूले यसरी हातले समातेर मान्छेलाई दिन्छन् र लिने बित्तिकै नाक र मुखमा लिएर गएर यसरी टाँस्ने काम हुन्छ। भनेपछि यदि त्यो विक्रेताको हात सङ्क्रमित रहेछ भने त्यो मास्कलाई समातेर लाउने बित्तिकै तुरन्त सङ्क्रमण नाकमा गयो कि गयो? जुन स्वास्थ्यको लागि त्यति फाइदाजनक छैनन् त्यस्ता मास्कहरू पनि बिक्री भइरहेछन्। अर्को तपाईँ के भनिरहनु भएको छ भने लाउने तरिका पनि ठिक छैन। लाउने होइन, बिक्री गर्ने तरिका। यो सबै मास्कहरू खुल्ला रूपमा सागको मुठा राखेर बजारमा साग व्यापारीले साग बेचे जस्तो गरेर बजारमा बेच्छन्। जुन चाहिँ मलाई लाग्छ अहिले जुन सङ्क्रमण बढिरहेछ नि, यो यही कारणले बढ्या हुनसक्छ। यसतर्फ कसैको पनि ध्यान गएको छैन। सम्बन्धित निकायले यसमा ध्यान पुर्याएको छैन। किनभने यो खुल्ला रूपमा लिएको मास्क हुनसक्छ कुनै, मैले अहिले बजारमा गएर मास्क किने, त्यो मास्क विक्रेताको हात सङ्क्रमित छ, पैसा छोएर या केही गरेर 10 जनासँग कारोबार गरिरहेको हुन्छ। अनि उसले के गर्छ भने मसँग पैसा लिएर चाहिँ खुल्ला रूपमा चाहिँ मास्क एउटा छोएर मलाई दिन्छ र उसको लिएको मास्क चाहिँ सिधै लिएर आएर मैले नाक र मुखमा टाँस्छु, तर त्यो सङ्क्रमण मलाई सरिसकेका हुन्छ। तर मानिसले के सोच्छन् भने मैले मास्क लगाएकोले सुरक्षित छु भन्ठान्छन्। मास्कको क्वालिटीतिर जाँदै नजाउँ। क्वालिटी त दोस्रो कुरा हो। नेपाल सरकारको धेरै कमी कमजोरी छ। बिक्री कसरी गर्न दिने? यसरी खुल्ला रूपमा राखेर मुठामा मास्क बेच्नु नै गलत हो भन्छु म चाहिँ। त्यो के भने त्यो मास्क सुरक्षित प्याकिङमा हुनुपर्छ। त्यो सङ्क्रमण मान्छेको हातबाट सरिरहेछ, किनभने यो डाइरेक्ट लिएर गएर नाक र मुखमा टाँस्ने कुरा हो, जुन चाहिँ नाक र मुखलाई नै सुरक्षित राख्नुपर्ने त्यो भाइरसबाट। त्यो सङ्क्रमित हातहरूबाट दिएका हुन सक्छन्, त्यो हात सङ्क्रमित पनि हुनसक्छ। त्यो एउटा विक्रेताले एक दिनभरिमा कतिचोटि साबुनले हात धोइरहेको हुनसक्छ होला। तपाईँ आफै विचार गर्नुहोस् न, एउटा पसलमा बस्ने व्यापारीले कतिचोटि साबुनले हात धुन्छ, कतिचोटि साबुन उसले मास्क बेच्छ, कतिजनाको पैसा समात्छ। तपाईँलाई अन्तिम क्वेसन्स, तपाईँ एज अ मास्क व्यापारी भनौँ होइन, बजारमा बेचिराख्नु पनि भएको छ,
तपाईँले एउटा आम नागरिकलाई कस्तो मास्कहरू चाहिँ लाउनुपर्छ अथवा कस्तो मास्कहरू लाउनु पर्दैन होइन, यो विषयमा एउटा छोटोमा अलिकति आफ्नो ओपिनियन सेयर गरिदिनु। म मेरो र अर्काको भन्ने कुरा गर्दिनँ, हेर्नुहोस् होइन, किनभने नेपालको बजार अनुसार मेरो उत्पादन त्यति धेरै पनि होइन। म सबै नेपाल म के चाहन्छु, त्यस कारण मेरो मास्क मात्रै राम्रो छ भनेर पनि म भन्दिनँ। तर म सुझाव दिन चाहन्छु भने मास्क लगाउँदाखेरि मास्कमा मेल ब्लोन प्रयोग भएको मास्क होस्, चाहे त्यो सर्जिकल होस् चाहे KN95 यस्तो खाले मास्क होस्, KN95 होस् चाहे सर्जिकल होस्, त्यसमा मेल ब्लोन भन्ने कपडा प्रयोग भएको कम्पलसरी हुनुपर्छ। मेल ब्लोन भएको कपडा प्रयोग नभएको मास्क छ भने त्यो मास्क लाउनुभन्दा नलाइकन हिँडे पनि हामी सुरक्षित छौँ, लाउनु पर्दैन, किन मास्कमा पैसा खर्च गर्ने, म त्यो सुझाव दिन चाहन्छु। पहिलो कुरा, लाउँदाखेरि चाहिँ मास्क चाहिँ मेल ब्लोन प्रयोग भएकै लाउनुपर्छ र खुल्ला रूपमा व्यापार गरेको, खुल्ला रूपमा पसलहरूबाट एउटा दुईटा किनेर सङ्क्रमित हातहरू पनि हुन सक्छन्, त्यस्तो शङ्काको घेराभित्र बसेर त्यस्ता खुल्ला रूपमा मास्कहरू किनेर तुरुन्तै नाक र मुखमा टाक्दाखेरि चाहिँ यो अझै असुरक्षित हुन जान्छ। त्यो कुरालाई चाहिँ मलाई पनि चित्त दुख्छ एज अ नागरिकको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले। कुनै नेपालीहरू आफूलाई नै हुनुपर्छ भन्ने छैन नि, कुनै नेपाली सङ्क्रमित भइरहेछ, समस्या आइरहेछ भन्दाखेरि मलाई पनि कता कता चित्त त दुख्छ, त्यो राम्रो लाग्दैन। त्यस कारण त्यसको लागि चाहिँ नेपालको सरकारका सबै निकायहरू सचेत हुनुपर्छ, क्वालिटीमा कन्सियस हुनुपर्छ, खुल्ला रूपमा मास्क बेच्न दिनु हुँदैन। मास्क हरेक मास्क चाहिँ इन्डिभिजुअल प्याकिङमा हुनुपर्छ, चाहे त्यो सर्जिकल होस् चाहे चाहिँ KN95 होस्, जुनसुकै होस्, इन्डिभिजुअल प्याकिङमा हुनुपर्छ। अहिले मैले त्यही भएर अघि भने नि, चाइनाबाट आएको मुठामा आइरहेछ KN95 पनि। अब यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ भने सङ्क्रमण फैलिरहेछ, अनि सबैको ध्यान आकर्षण चाहिँ के भएको छ भने लकडाउन गरे पनि सङ्क्रमण रोकिन्छ कि भने त्यही पनि रोकिँदैन, सङ्ख्या त बढिरहेछ। तर कारण अरू नै हुनसक्छ, त्यसमा डायग्नोसिस हुन सकेको छैन। यहाँ के भएको छ भने कुनै बिरामी डक्टरकोमा गयो तर डक्टरले चाहिँ त्यो रोगलाई डायग्नोसिस गर्न सकेन भने इलाजै हुन सक्दैन नि त, बिरामी त मर्छ। त्यसैले अहिले पनि मास्कको पनि र कोभिडको पनि डायग्नोसिस हुन सकेन, यो किन कसरी सङ्क्रमित फैलिन्छ भन्ने कुरा डायग्नोसिस हुन सकेको छैन। हामी तपाईँ जस्ता सम्पूर्ण व्यापारीहरूलाई के अनुरोध गर्दछौँ भने हाम्रो देश एकदमै गरिब छ होइन, जनताको आर्थिक अवस्था पनि धेरै कमजोर छ, त्यसले गर्दाखेरि यो रोग गरिबहरूलाई पनि लाग्छ, धनीहरूलाई मात्रै लाग्ने होइन। त्यसले गर्दा तपाईँले उत्पादन गर्ने, तपाईँ लगायतका व्यापारीहरूले उत्पादन गर्ने मास्कहरू जति सक्दो सस्तोमा धेरै मुनाफा नगरिकन बेच्दिन हामी तपाईँहरूलाई चाहिँ यो कार्यक्रम मार्फत अनुरोध पनि गर्दछौँ। एकदम हामी यसलाई स्वीकार गर्छौँ र हामी यो कुरामा सहमत पनि छौँ र हामीले गरे पनि छौँ। मैले अघि नै पनि भने, यहाँलाई निवेदन गरेँ, मैले आफ्नै ठाउँबाट कतिपय हामीले चाहिँ च्यारिटीहरूमा दिन्छौँ, हामी नसक्ने असहाय मान्छेहरूलाई मास्क फ्रीमा पनि वितरण गरिरहेछौँ होइन, कुनै सङ्घ संस्थाहरूलाई चाहिँ हामी फ्रीमा दिइरहेछौँ। अब यस्ता कुराहरू चाहिँ आफ्नो क्षेत्रबाट गर्न सक्नेहरू आर्थिक रूपले धेरै कुराहरूले चाहिँ हामी चाहिँ यसमा सपोर्ट पनि गरेका छौँ र बजारमा आजको डेटमा जुन मास्कहरू हामी उत्पादन गरेर बेचिरहेछौँ त्यसमा हामी क्वालिटीको दिएका छौँ र एकदम सुलभ मूल्यमा हामीले उपलब्ध गराएका छौँ, ताकि सर्वसाधारण सबैले प्रयोग गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो, हाम्रो हेतु हो। व्यापार आफ्नो ठाउँमा छँदैछ, त्यो सधैँ व्यापारले मात्रै सबै कुरा हुँदैन। अब डेफिनेटली व्यापारी भएको नाताले लगानी गरिसकेपछि थोरै या धेरै मात्रै भए पनि अलिकति प्रतिफलको आशा गर्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु पनि हुँदैन, त्यो स्वाभाविक कुरा हो। तर त्यसमा हामीले व्यापारकै हिसाबमा अहिले चाहिँ मास्क उत्पादन गरेका छैनौँ र व्यापारीले हिसाबले कमाउने हिसाबले चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा गरेका छैन। मैले यहाँलाई निवेदन गर्न चाहेँ। धन्यवाद दिपकजी, तपाईँ आइदिनु भयो, धेरै कुराहरू हाम्रो नागरिकहरूले थाहा पाउने अवस्था पनि भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँ मार्फत मलाई पनि कार्यक्रममा मेरा दुई चारवटा कुराहरू नागरिकहरू समक्ष लान दिनुभएकोमा म तपाईँको नेपाल खोज लगायत तपाईँ राजेशजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छ। थ्याङ्क यू दिपकजी। आदरणीय दर्शकवृन्द, हामीले आज बजारमा पाइने विभिन्न मास्कहरूको बारेमा छलफल गऱ्यौँ। अहिले बजारमा धेरै प्रकारका मास्कहरू बिक्री वितरण भइरहेको अवस्था छ। कतिपय मास्कहरू जुन हिसाबले बिक्री वितरण भइरहेको छ ती मास्कहरू वास्तवमा कोरोना भाइरस रोक्न सक्ने अवस्थाका छैनन्। तसर्थ हामी आफै जनताहरू केमा सचेत हुनुपर्दछ भने बजारमा बिक्री हुने मास्कहरू किन्दाखेरि पनि सचेत हुनुपर्ने अवस्था छ र ती मास्कहरू कुन चाहिँ राम्रा छन् कुन चाहिँ नराम्रा छन् ती मास्कहरू पनि हामीले चाहिँ आफैले हेरेर प्रयोग गर्नुपर्ने अवस्था छ। धन्यवाद।